नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले समावेशी शिक्षाको विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा सो दिवस आयोजक समिति अर्थात् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाको समन्वयमा काठमाडौँमा समावेशी शिक्षा सम्बन्धी 2 दिने कार्यशाला गोष्ठी गरेको थियो। सो कार्यक्रममा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा लिने क्रममा के कस्ता चुनौतीहरूको सामना गर्नु परेको छ, उनीहरूका लागि राज्य स्तरबाट के कस्ता सेवा सुविधाहरूको व्यवस्था गरिएको छ र ती व्यवस्थाहरूको कार्यान्वयन कस्तो रहेको छ भन्ने विषयमा छलफल भएको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव बुद्धि बहादुर खड्का, उपसचिव केशव भट्टराई, शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाका प्रमुख तथा निर्देशक खगेन्द्र बहादुर सिंह, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी, विश्व श्रवण दृष्टिविहीन महासंघ कार्यकारी परिषदका सदस्य पुष्पराज रिमाल, नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल, बौद्धिक अपाङ्गताका आमा समाजकी सचिव सृजना केसीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। शिक्षा प्राप्त गर्न पाउने अधिकार सबै नागरिकहरूको हो, तर हाम्रो समाजमा अन्य व्यक्तिहरूको तुलनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले शिक्षाको पारिलो घामबाट वञ्चित हुन परेको अवस्था छ। यस्तै समस्याहरूलाई मध्यनजर गर्दै अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवस आयोजक समिति अर्थात् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजना तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाको समन्वयमा र राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, सेभ द चिल्ड्रेन, सीबीएम र एचआईको सहकार्यमा गत मङ्सिर 20 र 21 गते काठमाडौँमा समावेशी शिक्षा सम्बन्धी कार्यशाला गरिएको थियो। सोही कार्यक्रममा श्रवण दृष्टिविहीन व्यक्तिहरूलाई शिक्षा लिनमा निकै चुनौती रहेको बताउनुहुन्छ विश्व दृष्टिविहीन महासंघ कार्यकारी परिषदका सदस्य तथा श्रवण दृष्टिविहीन व्यक्ति पुष्पराज रिमाल। जो पूर्ण श्रवण दृष्टिविहीन छन् जन्मजात, उनीहरूलाई छुट्टै खालको चाहिँ पाठ्यक्रम चाहियो। बहिराहरूले पढ्ने विद्यालयमा त्यस्ता विद्यार्थीहरू छन् जुन पहिचान नभएको हुनाले धेरै पिटाइ खाएका छन्। होमवर्क गरेर ल्याउँदैनन् भनेका छन्, पिटाइ खाएका छन्। उनीहरूले त्यो पहिचान नगरेपछि उनीहरूले प्रश्न बुझ्दैनन्। त्यस्ता व्यक्तिहरू लास्ट बेन्चमा बस्छन् अनि अगाडि जो पढाउने शिक्षकले साङ्केतिक गरेको उनीहरू प्रश्नसँग देख्दैनन्। अनि कालोपाती झ्यालको सिरा हुन्छ, त्यो झ्यालबाट आएको प्रकाश टल्किन्छ अनि लो कहिले होमवर्क गरिदिनुहोस् पढिनुहोस् भन्नु पिट्ने अनि त्यसपछि धेरै समय भइसकेपछि विद्यालयबाट निकाल्ने यस्ता कुराहरू पनि भएको छ। जन्मजात श्रवण दृष्टिविहीन भएकाहरूलाई अहिले विद्यालयको कुनै पनि छैन र जन्मजात श्रवण दृष्टिविहीनहरूको लागि चाहिँ अब हामीले शिक्षा दिनुभन्दा पहिला दैनिक जीवन उपयोगी शिक्षा पहिलो कुरो उनीहरूलाई खाना खाने सिकाउनेदेखि लिएर उनीहरूलाई चर्पी जानेदेखि लिएर त्यो सबै कुराहरूलाई उनीहरूलाई सिकाइसकेपछि अनि बल्ल चाहिँ समावेशी शिक्षाको कुरा आउँछ र हामीले यसको लागि चाहिँ एउटा राम्रो खालको चाहिँ कार्ययोजना ल्याउनुपर्छ र यसको लागि पहिलो कुरो त नेपालमा त्यस्ता विद्यार्थीहरू कति छन् भन्ने कुरा सरकारले गणना गर्नु पर्यो र विभिन्न देशहरूमा भए गरेका तरिका उपायहरू चाहिँ हामीले अनुसन्धान गर्नु पर्यो। श्रवण दृष्टिविहीन जो जन्मजात हुन्छन् र पूर्ण श्रवण दृष्टिविहीन हुन्छन् उनीहरूलाई समावेशी शिक्षामा समावेश गर्नुभन्दा पहिला के कामहरू गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा अनुसन्धानको लागि नै बजेट छुट्याउनुपर्छ। नेपालमा विक्रम सम्वत 2021 सालमा अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षाका कार्यक्रमहरू सञ्चालन भएको पाइन्छ। त्यो वर्षमा दृष्टिविहीन बालबालिकाहरूका लागि एकीकृत विद्यालयको स्थापना भएको थियो, जुन काठमाडौँको कीर्तिपुरको ल्याबोरेटरी विद्यालयबाट दृष्टिविहीन बालबालिकाहरूलाई शिक्षा दिन सुरु गरियो। त्यसैगरी विक्रम सम्वत 2023 सालमा बहिरा बालबालिकाहरूका लागि विशेष विद्यालय
विक्रम सम्वत 2026 सालमा दृष्टिहीन तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरू र विक्रम सम्वत 2038 सालमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि विशेष विद्यालयहरूको सुरुवात भएको थियो। अहिलेसम्म आउँदा अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि धेरै सकारात्मक कामहरू भइसकेका छन्। तर पनि अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले अझै पनि शिक्षा लिने क्रममा कठिनाइको सामना गर्न परेको छ। अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको विकासको लागि अभिभावक सहयोग तथा व्यक्तिगत सहयोगको कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ बौद्धिक अपाङ्गताका आमा समूह ललितपुरकी सचिव सृजना केसी। विशेष शिक्षा सहितको समाजिक कक्षा चलेको भएर त्यसलाई नमुनात्मक विद्यालय भनेर घोषणा गर्न पायो भने चाहिँ अति उपयुक्त हुन्थ्यो। त्यो हुनुपर्छ। हालसम्म चलिरहेको अहिले विभिन्न स्रोत कक्षाहरू चलिरहेको छ, त्यो स्रोत कक्षा चलिरहेको स्रोत कक्षाहरूलाई चाहिँ एउटा वैधानिकता दिनुपर्छ। अरू अपाङ्गता भएको बालबालिकाहरू आफै पनि मलाई पढ्न पठाएनन्, मैले खान पाइनँ भन्ने हैसियत हुन्छ भने बौद्धिक अपाङ्गता डेफ लाइनको बालबालिकाहरूले चाहिँ मलाई खान दिएनन्, मलाई लाउन दिएनन् भन्न सक्दैनन्। बौद्धिक अपाङ्ग लगायत उनीहरूलाई चाहिँ अभिभावक सपोर्ट पनि चाहिन्छ। त्यो अभिभावक सपोर्ट कार्यक्रम चाहिँ यहाँ लागू हुनुपर्छ। अनि व्यक्तिगत सहयोगीलाई एकदमै आत्मसात गरेर व्यक्तिगत सहयोगको व्यवस्था हुनुपर्छ। अब यदि स्थानीय सरकारले केही न केही जिम्मेवारी लिने हो भने चाहिँ फोकल पर्सन डेस्क राख्नै पर्छ र त्यसले चाहिँ सम्पूर्ण अपाङ्गता चाहिँ उसले जानेको हुनुपर्छ। एकदमै मल्टिपल अनि सिभियर डिसेबिलिटी जो घरमा सुतिरहेको छ तिनीहरूलाई चाहिँ डोर टु डोर एजुकेसनको व्यवस्था हुनै पर्छ। इसिडी क्लासहरू चलिरहेछ के नेपाल सरकारको। इसिडी क्लासहरूमा चाहिँ अपाङ्गता भएको बालबालिकाहरूलाई किन इन्क्लुड गरिँदैन? इसिडी क्लासको टिचरहरू पनि अपाङ्गता सम्बन्धी जानकार भयो भने त खोजेको उपलब्धि त्यहाँबाट पनि पाउँथ्यौँ होला। अब बौद्धिक अपाङ्गताहरूको चाहिँ औपचारिक शिक्षा पढ्न सक्ने क्षमता अलिक कमै हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको डान्स, म्युजिक अनि भोकेसनल एजुकेसनहरूलाई चाहिँ अगाडि बढाइनु पर्छ। पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने विभिन्न संघ संस्थाहरूको स्थापना भयो। यी संघ संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूका अन्य सवालहरू जस्तै शिक्षाका सवालहरूको विषयमा पनि वकालत गर्न थाले। यस्तै संस्थाहरू मध्ये नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले पनि अपाङ्गता भएका व्यक्तिहरूको निशुल्क शिक्षाको सवालमा वकालत तथा पैरवी गरेको थियो। यसैको फलस्वरूप विक्रम सम्वत 2060 साल कार्तिक 28 गते सम्मानित सर्वोच्च अदालतबाट अपाङ्गता भएका व्यक्तिहरूको निशुल्क शिक्षाको फैसला भएको थियो। सो फैसला अनुरूप अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारी स्तरका शैक्षिक संघ संस्थाहरूमा निशुल्क शिक्षा उपलब्ध गराइन्छ। तर त्यहाँका भौतिक संरचना, पाठ्यपुस्तक, शिक्षक शिक्षिका अपाङ्गता अनुकूल नहुँदा कति अपाङ्गता भएका व्यक्तिहरू शिक्षा लिने अवसरबाट वञ्चित हुन परेको छ। अपाङ्गता भएकै कारण शिक्षा लिनको लागि कठिन भएको बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल। अपाङ्गता भएका व्यक्तिहरूभित्र पनि बालिकाहरू चाहिँ घरभित्रै बस्न चाहिँ बाध्य बनाइएको छ। विभिन्न किसिमका हिंसाहरू खेप्न चाहिँ बाध्य बनाइएको छ। शिक्षण पेसामा अपाङ्गता भएको महिलाहरूलाई चाहिँ प्राथमिकता दिने भनेको कुरा चाहिँ यसमा छ। यो कार्यक्रम चाहिँ अलिकति राम्रो छ। परिवार, समुदाय, पारिवारिक वातावरणमा के छ भने अपाङ्गता भएको बालिकाहरूलाई चाहिँ भर्नै नगर्ने खालको उनीहरूलाई पढाउन किन परेर त्यसभित्र नै अति अशक्त भएको अपाङ्गता भएको बालिकाहरूलाई चाहिँ एकदम नकारात्मक धारणा छ। क्षमताको चाहिँ कम विश्वसनीयता होइन, यिनीहरूले चाहिँ सिक्नै सक्दैनन्, गर्न सक्दैनन्, जान सक्दैनन्, गएर पनि के गर्ने, उनीहरूको पछि विवाह हुँदैन भन्ने कुरासँग चाहिँ जोडिएको हुन्छ। परिवारले, समुदायले पनि होइन तिमीले पढ्नुपर्छ भन्ने कुरा, स्कुल लानुपर्छ भन्ने कुरा पनि प्रोत्साहनको पनि कमी छ। त्यसै गरेर विद्यालय भर्नामा प्रारम्भिक बाल विकासमै अपाङ्गता भएका बालिकाहरूको भर्ना दर चाहिँ एकदमै न्यून देखिएको छ। त्यस्तै गरेर अपाङ्गता भएको बालिका, त्यसमा पनि बौद्धिक अपाङ्गता भएको बालिकालाई स्कुलमा चाहिँ भर्ना नै नलिने चाहिँ गरिएको छ। त्यस्तै गरेर स्कुल टाढा छ र छात्रावासको व्यवस्था भए पनि त्यो ठाउँमा चाहिँ सुरक्षित छैन। हिंसा हुने, यौन दुर्व्यवहारहरू हुने डरले गर्दाखेरि परिवारले नपठाउनु र पनि चाहिँ त्यस्तो भए पछाडि पढ्नै नजानु र ड्रप आउट हुने चाहिँ अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा सो दिवस आयोजक समिति अर्थात् महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, समावेशी शिक्षा शाखाको समन्वय र राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, सेभ द चिल्ड्रेन, सीबीएम र एचआई को सहकार्यमा गत मंसिर 20 र 21 गते काठमाडौँमा समावेशी शिक्षा सम्बन्धी गरेको कार्यशाला ज्यादै महत्वपूर्ण रहेको थियो। यो कार्यशालामा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, महिला, बालबालिका तथा
समाज कल्याण मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यो 2 दिने कार्यशाला गर्नुको उद्देश्य बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी। 2020 सालमा वीर अस्पतालबाट अपाङ्गताको बालबालिकालाई शिक्षा दिने अभ्यास सुरु भयो। त्यसपछि थुप्रै संस्थाहरूले काम गर्नुभयो। पछि नेपाल सरकारले ओन गर्यो। जब नेपाल सरकारले ओन गर्यो त्यसपछि समावेशी शिक्षा, विशेष शिक्षा, एकीकृत शिक्षा हुँदै अहिले समावेशी शिक्षाको चाहिँ सञ्चालन गरिरहेका छौँ। यो बीचमा थुप्रै उपलब्धिहरू छन्। पुरानो स्पेशल एजुकेसन पोलिसीलाई विस्थापित गरेर समावेशी शिक्षा ल्याएको छ सरकारले। हामीलाई साझेदारहरू पनि चाहिन्छ र सरकारको हामी कम्पिटिटर होइन, सरकारको चाहिँ सहयोगी हो। सरकारलाई सहयोग गर्ने हाम्रो पनि दायित्व हो, किनभने हामी यो देशका नागरिक हौं भनेर अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा चाहिँ यो गोष्ठी आयोजना गरेका हौं। जुन नेपाल सरकारले कोही पनि बालबालिका शिक्षाको पहाडिलो घाम भन्दा बाहिर नपरोस् भन्ने जुन एउटा मिसन लिएको छ, त्यो मिसनलाई सार्थक गर्ने हाम्रो दायित्व हो। हामी एउटा खम्बाको रूपमा, योद्धाको रूपमा, सहयात्रीको रूपमा हिँड्नुपर्छ भन्ने मान्यताले हामी यो गोष्ठी गरिरहेका छौं। र यसको हाम्रो भिजन के छ भन्दाखेरि 2 दिनको छलफलबाट हामी त्यसपछि एउटा आउटकम डकुमेन्ट जुन आउँछ त्यो चाहिँ नेपाल सरकारको एउटा चाहिँ मार्ग निर्देशन हुनेछ र अन्तिममा हामीले एउटा जुन डकुमेन्ट आउँछ त्यो डकुमेन्ट नेपाल सरकारको डकुमेन्ट हुनेछ र सबै अन्तर्राष्ट्रिय, राष्ट्रिय जुन डेभलपमेन्ट साझेदार, विकास साझेदारहरूले त्यसको फ्रेममा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 का अनुसार अपाङ्गतालाई 10 वर्गमा विभाजन गरिएको छ। त्यसभित्र पनि अपाङ्गताको विविधता रहेको छ। शारीरिक अपाङ्गता भित्र पनि मेरुदण्ड पक्षघात, होचपुड्का, मस्तिष्क पक्षघात तथा अन्य विभिन्न प्रकारका सहयोगी सामग्री प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। त्यसैगरी दृष्टिबिन अपाङ्गतामा पनि पूर्ण दृष्टिबिन, न्यून दृष्टियुक्त लगायतका अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो अपाङ्गता अनुकूलको वातावरणमा शिक्षा लिन पाएका छैनन्। यस्ता समस्या न्यूनीकरण गर्नका लागि नेपाल सरकारले विभिन्न समयमा विभिन्न नीति नियमहरू ल्याएको छ। तर ती नीति नियमहरू पूर्ण रूपमा लागू हुन नसक्दा शिक्षा लिने क्रममा कठिनाइको सामना गर्न परेको छ। अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउनको लागि विभिन्न कामहरू सञ्चालन गर्दै आएको बताउनुहुन्छ शिक्षा तथा मानव विकास स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाका प्रमुख तथा निर्देशक खगेन्द्र बहादुर सिंह। अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउनुको अहिले मात्र होइन, विगत सालदेखि नै धेरै कामहरू भइराखेका छन्। छात्रवृत्ति उपलब्ध गराउने कुराहरू भयो, होस्टेलमै राखेर चाहिँ पढाउने कुराहरू भयो। त्यसका अतिरिक्त विद्यार्थीहरूको आवश्यकता अनुसार चाहिँ उनीहरूलाई चाहिँ पाठ्यपुस्तकहरू उपलब्ध गराउने कुराहरू भयो। अनि शैक्षिक सामग्रीहरू अपाङ्गता फ्रेन्डली हुने खालका चाहिँ शैक्षिक सामग्रीहरूको विकास गर्ने कुराहरू जस्ता कामहरू हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको समावेशी शिक्षा शाखाहरू भइराखेको। 7वटा प्रदेशमा एउटा आवासीय स्रोत विद्यालय चाहिँ स्थापना हुनु पर्यो भनेर नेपाल सरकारले प्रत्येक प्रोभिन्स लेभलका लागि 1 करोडका दरले अहिले स्टार्टिङ मनी चाहिँ छुट्याएको छ र 7वटा प्रदेशमा चाहिँ त्यस्तो बहुअपाङ्गताका, अटिजमका, डाउन सिन्ड्रोम, मनोसामाजिक डिसेबिलिटी भएका बच्चाहरूका लागि एउटा सेन्टर खोल्नुपर्छ, सबैको पहुँच शिक्षामा चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ अहिले चाहिँ हामीले प्रोग्राम राखेका छौँ। सबै ठाउँमा सबै बच्चासम्म चाहिँ हामी नेपाल सरकार नपुगिराखेको अवस्थामा चाहिँ के हाम्रा चाहिँ डेभलपमेन्ट पार्टनरहरू हुनुहुन्छ, विकास साझेदार संस्थाहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामीले चाहिँ कभरेज गर्ने चाहिँ प्रयत्न गरेका छौँ। सरकारकै तर्फबाट चाहिँ स्थानीय गाउँपालिका र नगरपालिका त्यो स्थानीय तहले आफ्नो क्षेत्रभित्र भएका बालबालिकाहरू के कस्तो खालको चाहिँ डिसेबिलिटीका भित्र पर्छन् त्यस कुराको फाइन्डिङ गराएर आउट अफ स्कुल चिल्ड्रेनको चाहिँ पोजिसनलाई चाहिँ निर्मूल पार्ने हो भने अब गाउँ लेभलबाट चाहिँ यसको चाहिँ सुरुवात गर्नुपर्छ। अहिले हामीले यो साल प्रोग्राममा हामीले चाहिँ डिसेबिलिटीको चाहिँ स्क्रिनिङ गर्नुपर्छ भन्ने प्रोग्रामहरू राखेका छौँ। नेपाल सरकारले सबैका लागि शिक्षा भन्ने नारा ल्याएको छ। त्यसैगरी शिक्षा लिने सबैको अधिकार हो भनेर सरकारवाला निकाय तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूले वकालत तथा पैरवी गरिरहेको भए तापनि पूर्ण अपाङ्गता भएका व्यक्तिहरू जसलाई 24 घण्टा अरूको सहयोगको आवश्यकता पर्दछ, बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोम, अटिजम, श्रवण दृष्टिबिन लगायतका अपाङ्गताको पहुँचमा शिक्षा पुग्न सकेको छैन। नेपाल सरकारले ल्याएको सबैका लागि शिक्षा भन्ने नाराले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको सवाललाई
समेट्न सकेको छैन। राज्यले उपलब्ध गराउने शिक्षाका कार्यक्रमहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समावेश गराउनका लागि काम गर्दै आएको बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव केशव भट्टराई। अब हामी काउन्ट मी इन्क्लुड मी भन्ने नाराका साथ अगाडि बढिरहेका छौँ। यसलाई प्राप्ति गर्नका लागि चाहिँ समावेशी शिक्षा हामीलाई आवश्यक हुन्छ। हामीलाई शिक्षाको छुट्टै विशेष व्यवस्था गर्नुपर्छ भनेको होइन, तर शिक्षा जे दिन्छ राज्यले त्यसमा हामीले राख्नु पर्यो। हामीलाई व्हील चेयर चाहिन्छ कि पहुँचयुक्त भौतिक संरचना चाहिन्छ कि शैक्षिक सामाजिक छुट्टी चाहिन्छ कि हामीलाई ब्रेल लिपि चाहिन्छ कि अथवा स्कुलको भवन त्यो खालको चाहिन्छ कि अथवा त्यहाँभित्र भएका विभिन्न मेटेरियल्सहरू हामीलाई मध्ये चाहिन्छ। जसरी भए पनि हामीलाई अरू सहर शिक्षा गर्ने वातावरण सिर्जना गर्न भन्न खोजेको हो। यसैले हामी सबैसँग समान रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। हामीले साह्रै थोरैमा त्यो उपलब्धि हासिल गरेको छ, हामीले धेरै गर्नुपर्ने छ। हामीले शिक्षामा, स्वास्थ्यमा 7वटा प्रदेशमा र 753 स्थानीय तहहरू चाहिँ हाम्रो कार्यक्रमहरू लगिराखेका छौँ। त्यसैले यो समावेशी शिक्षाको कम्तीमा 753 स्थानीय तहमा एउटा स्थानीय तहमा एउटा स्कुलमा त्यो खालको हामीले व्यवस्थापन गर्न सक्यौँ भने 753 तहमा हामी पुग्छौँ। यसतर्फ लाग्न चाहिँ हाम्रो आवश्यकता छ। समावेशी शिक्षा सम्बन्धी नीति निर्माण गर्नका लागि, भइरहेको नीतिलाई कार्यान्वयन गर्नका लागि यहाँबाट राम्रो खालको राय सल्लाह सुझाव प्राप्त हुनेछ र भोलिका दिनमा हामीलाई इम्प्लिमेन्ट गर्नले सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। नेपाल सरकारले विक्रम सम्वत 2073 सालको असार 15 गते शिक्षा ऐन 2028 लाई संशोधन गरी मिति 2073 पुस 26 गतेको निर्णयबाट अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति 2073 ल्याएको छ। सो ऐनको धारा 2 को घ को 1 मा र सो ऐनको धारा 6 को 4 उपदफा 3 मा दृष्टिहीन, बहिरा, अटिजम, बौद्धिक, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट शिक्षा दिने व्यवस्था गरिएको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 24 मा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षाको व्यवस्था गरिएको छ। तर यस्ता नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन नहुँदा अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा लिने क्रममा कठिनाइको सामना गर्न परेको छ। अन्य नागरिक सरह अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरू अनुकूलको वातावरणमा शिक्षा उपलब्ध गराउनु पर्ने बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव बुद्धिबहादुर खड्का। अपाङ्ग भएका व्यक्तिहरूको सम्बन्धमा हाम्रो नेपालको संविधानले शिक्षा सम्बन्धी हक, बालबालिका सम्बन्धी हक लगायत अन्य क्षेत्रका चाहिँ यो मौलिक हकका अन्तर्गत बनेका कानुनहरू लगायत अन्य विषयहरूमा पनि अपाङ्ग भएका व्यक्तिहरूको लागि अन्य सपाङ्ग व्यक्तिहरूको बराबरीमा, हाराहारीमा समान पहुँच, सुविधा, हक अधिकार स्थापित गर्नको लागि विभिन्न कानुन बनेका छन्। अपाङ्ग भएका व्यक्तिहरूलाई अन्य व्यक्तिहरू सर त्यही विद्यार्थीहरू सर कसरी चाहिँ हामीले समान रूपमा समावेशी शिक्षाको प्रत्यारोपित गर्ने विषय हो। राज्यले उहाँहरूको क्षमतालाई चाहिँ प्रस्फुटित गराउनेतिर लाग्नुपर्छ भन्ने राज्यको धारणा। त्यो शिक्षा दिनुपर्छ तर उहाँलाई विशेष प्रकारले त्यो शिक्षाको उहाँलाई चाहिँ ज्ञान प्रदान गर्नुपर्छ भन्ने अवधारणा हो। 10 प्रकारका अपाङ्गहरूलाई उहाँहरूलाई चाहिँ त्यो विशेष प्रकारको शिक्षा दिनको लागि विशेष शिक्षा, शैक्षिक सामग्री आवश्यक पर्ने होला, भौतिक पूर्वाधार त्यही प्रकारको हुनुपर्ने होला, पाठ्यक्रम त्यही प्रकारको हुनुपर्ने होला। यी सबै कुराहरूलाई जुटाएर हाम्रो 77 जिल्लाका सम्पूर्ण 753 गाउँपालिका नगरपालिकामा भएका विषयहरूमा यो शिक्षालाई कसरी लैजाने र त्यो शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले त्यो शिक्षा दिनको लागि हामी कसरी चाहिँ हाम्रा कार्यक्रमहरू, नीतिहरू, रणनीतिहरू हामीले चाहिँ लैजाने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अन्य व्यक्तिहरू सदा पनि अपाङ्गता भएका व्यक्तिहरूले समान रूपमा, समान गुणस्तरमा यो शिक्षा आर्जन गर्ने मौका पाउन्। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन सकुन् भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियम, सन्धि तथा महासन्धिहरू ल्याइएको छ। नेपालको संविधान 2072 मा पनि अपाङ्गता भएका व्यक्तिहरूका शिक्षाका सवालहरू समावेश गरिएको छ। सबै बालबालिकाहरूलाई सहज रूपमा शिक्षा उपलब्ध गराउने उद्देश्यले समावेशी शिक्षा, एकीकृत शिक्षा तथा विशेष शिक्षा अन्तर्गत शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार देशभरि विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि 380 वटा स्रोत कक्षाहरू, 33 वटा विशेष विद्यालय र 23 वटा एकीकृत विद्यालय सञ्चालित छन्। सोही केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 77,705 जना अपाङ्गता भएका विद्यार्थीहरू विभिन्न विद्यालयहरूमा अध्ययन गरिरहेको पाइएको छ। अबका दिनमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि विशेष रूपमा काम गर्नुपर्ने जरुरी देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि उनीहरूको सल्लाह सुझाव अनुसार आएका सवालहरूलाई नीतिगत रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल। त्यो छलफलबाट महत्त्वपूर्ण निष्कर्षहरू निकाल्ने र तिनीहरूलाई नीति बनाउने तहमा, कार्यान्वयनको तहमा अगाडि बढाउनलाई जो कार्यक्रमको यो आयोजना भयो, मैले सरकारको कोणबाट
यो कुराप्रति प्रतिबद्ध छौँ। यसलाई अगाडि बढाउन हामी एकदमै दृढ छौँ। यसपटकको यो शिक्षा विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि यो सबैको लागि शिक्षा भन्ने जो नारा हामीले दियौँ त्यो चाहिँ पुरै कार्यान्वयन नभइसकेको महसुस भयो र हामीले सबैलाई यो शिक्षाको अधिकार चाहिँ हामीले कार्यान्वयन गरेर देखाउनु पर्यो। कोही पनि नछुटोस्। त्यसमध्ये पनि फरक क्षमता भएको कारणले त कुनै हालतमा पनि नछुटोस्। एउटै स्कुलमा एउटै पाठ्यक्रममा एउटै पद्धतिमा समस्यालाई हल गर्न सकिन्छ भने पहिलो हामीले त्यहाँबाट हल खोज्ने हो। तर अपवादहरू छन्, विशिष्टताहरू छन्, विशेष खालका चाहिँ अवस्थाहरू छन् त्यसभित्रपट्टि। त्यसैले त्यसभित्रबाट विशेष शिक्षाको पनि अवधारणा विकास भएको हो। अहिले हामीले 7 प्रदेशमा फरक क्षमता भएका बालबालिकाहरूको पठन पाठनको प्रक्रियालाई अगाडि बढाउनको लागि 1 करोड रुपियाँ सबै प्रदेशमा छुट्याएर त्यसको संरचना बनाउने दिशामा हामी लागेका छौँ। त्यो सबै पक्षलाई हेरेर हामी कार्यान्वयनको दिशामा जान्छौँ। म तपाईहरुको साथमा छु। तपाईहरुले गरेको छलफलपछि फेरि कार्यान्वयनको कोणबाट तपाईहरुले ल्याएका सुझाव र निष्कर्षहरू चाहिँ र योसँग कार्यान्वयन गर्नुपर्ने अन्य पनि बसिसकेर हामी त्यसलाई अगाडि बढाउँछौँ। दाइ नमस्कार। नमस्कार नमस्कार। आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईको छोरी सुनितालाई पनि सँगै लिएर आउनुस् है। म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दा छ र? राम्रोसँग हिँड्न पनि सक्दिन। लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ। ए हो र नानी, बल्ल पो कुरा बुझे त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त। के तपाईको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाऊ। जनहितका लागि नेपाल अपाङ्ग महिला संघ। श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौं। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएम को तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ साथी गणेश सुवेदी। विश्व नेत्रहीन क्रिकेट परिषदको 21औं साधारण सभा तथा अधिवेशन यही मङ्सिर 24 गते काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रममा नेत्रहीन क्रिकेट संघ नेपालका अध्यक्ष पवन घिमिरेले विगत 12 वर्षदेखि नेत्रहीन क्रिकेटका साथै अपाङ्गता खेलकुदको क्षेत्रमा काम गर्दै आइरहेको बताउनुभयो। विश्व नेत्रहीन क्रिकेट परिषदको 21औं साधारण सभा तथा अधिवेशनले भारतका महान्तेश जिकेको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको छ। प्रथम उपाध्यक्षमा पाकिस्तानका सैयद सलमान बुखारी, द्वितीय उपाध्यक्षमा श्रीलङ्काका चामिन्डा पुष्प कुमारा, महासचिवमा अस्ट्रेलियाका रेमन्ड मोक्सली, कोषाध्यक्षमा नेपालका पवन घिमिरे, ग्लोबल डेभलपमेन्ट डाइरेक्टरमा साउथ अफ्रिकाका अरमान्ड बम र डाइरेक्टर टेक्निकलमा पाकिस्तानका महर युसुफ अरुण चयन हुनुभएको छ। जर्मन संघीय आर्थिक तथा विकास मन्त्रालय, महिनावारी स्वास्थ्य व्यवस्थापन अभ्यासकर्ता साझेदारी र GIZ को सहयोगमा महिनावारी व्यवस्थापन विषयमा काठमाडौँमा एक कार्यशालाको आयोजना गरियो। सो कार्यशालामा सन् 2002 की मिस नेपाल मालविका सुब्बाले महिनावारीका क्रममा नेपालमा महिलाहरूले भोग्नु परेका समस्याहरूको विषयमा बताउँदै अपाङ्गता भएका महिलाहरूलाई यस विषयमा सजग गराउनु पर्ने बताउनुभयो। सो कार्यक्रममा विभिन्न देशबाट आएका प्रतिनिधिहरूले महिनावारीलाई अन्धविश्वासको रूपमा लिन
किन नहुने र यस्ता सवालमा अन्य समुदाय जस्तै अपाङ्गता भएका व्यक्तिहरूको पनि प्रतिनिधित्व हुनुपर्ने बताउनु भएको थियो। सो कार्यक्रममा अन्य वर्ग जस्तै अपाङ्गता भएका महिलाहरूको पनि सहभागिता रहेको थियो। आजदेखि त पढाइ पनि सकिने भयो। तिमीले त सजिलै जागिर पाउँछौ होला, अब म के गर्ने होला है? ओहो, के भनेको यस्तो? तिमी पनि त उत्तिकै सक्षम छौ नि। तर मेरो अपाङ्गताले गर्दा मलाई कसले काममा राख्छ होला? तिमीलाई थाहा छैन कर्मशील परियोजनाको बारेमा? के हो त्यो भनेको? सुकल्प र सीबीएम मिलेर कर्मशील परियोजना लिएर आएको छ, जस अन्तर्गत अपाङ्गता भएका व्यक्तिलाई तालिम प्रदान गरी उनीहरुमा भएको सिप निखारिनेछ र उनीहरुलाई कुनै पनि जागिर वा व्यवसायको लागि तयार गरिनेछ, त्यो पनि एकदमै निशुल्क। अनि यसको जानकारी अझै कसरी लिन सकिन्छ त? यसको जानकारीको लागि 0144118877 मा सम्पर्क गरेर लिन सकिन्छ नि। हो, म तुरुन्तै सम्पर्क गरिहाल्छु नि है। धन्यवाद। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौं। नमस्कार।